नमस्ते। आज म वासिङ मेसिन सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। यो वासिङ मेसिन अहिलेसम्म चाहिँ सेल्फ सर्भिसिङ गर्नु भएको रहेनछ। अर्थात् प्रयोग गरिसकेपछि महिनाको एकचोटि सर्भिसिङ गर्नुपर्ने हो। त्यो गर्नु भएको रहेनछ। त्यो नगर्दाखेरि हालत हेर्नु त यस्तो फोहोरहरू आएर बसिरहेको छ। यस्तो पुरै यो फोहोर छ नि ल्याउनु त। यो भइसकेपछि के हुन्छ भन्दाखेरि पहिला कुरो स्मेल आइरहेको हुन्छ कपडामा हैन। टाइम टु टाइम सर्भिसिङ चाहिँ गर्नुपर्छ। अनि अर्को कुरो ल हेर्नुहोस् हेर्नु त पुरै फोहोर छ है। यस्तो फोहोर छ यो ड्रम चाहिँ। भएन भने हजुरको यो स्पाइडर हुन्छ जुन स्पाइडर पनि भाँचिएको छ। यो स्पाइडर पुरै भाँचिएको छ। फोहोर हेर्नु त ओहो यस्तो फोहोर छ है। त्यही भएर अब हामीले चाहिँ भन्छौँ टाइम टु टाइम सर्भिसिङ गर्नुहोस्। बेला बेलामा महिनाको एकचोटि सेल्फ सर्भिसिङ भनेर लेखेको हुन्छ त्यो गरिदिनुहोस्। कसैले चाहिँ ड्रम क्लिन भनेर लेखेको हुन्छ त्यो गरिदिनुहोस्। त्यो गर्नुभयो भने यस्तो फोहोरहरू हुँदैन मेसिनमा है। हेर्नु त ओहो लास्टै फोहोर छ त यार। हेर्नु त यस्तो फोहोरहरू छ होइन। टाइम टाइममा सर्भिसिङ गर्नुपर्छ। अब यो त के छ भन्दाखेरि यो ड्रम भाँचियो र हजुरको यो शुद्ध हेर्नु त यो शुद्ध घोटिया छ। यो फुटेर यस्तो भएको छ। अब भित्र त ड्रम सफै छ। भित्र ड्रम सफै हुन्छ सफा नै छ होइन। तर भित्र हेरेर भएन। भित्रको पछाडिपट्टि भागमा चाहिँ यस्तो हुन्छ। धेरै प्रयोग गरिसकेपछि टाइम टाइममा सर्भिसिङ गर्नुपर्छ। महिनाको एकचोटि सर्भिसिङ गरिदिनु भयो भने यस्तो फोहोर चाहिँ हुँदैन। अनि यदि तपाईँ हाम्रो स्याङ्जा जिल्लाभित्र हुनुहुन्छ भने जुनसुकै ब्रान्डको वासिङ मेसिन भए पनि हामीले चाहिँ घरमै गएर सर्भिसिङ गरिदिनेछौँ र चलाउन पनि सिकाउँछौँ। मेरो युट्युब च्यानलमा कसरी सर्भिसिङ गर्ने भन्ने कुरा पनि मैले बताइरहेको छु। त्यो भिडियो गएर पनि हेर्न सक्नुहुन्छ। र टाइम टाइममा यदि हजुरले मेसिन किन्नु भएको छ भने टाइम टाइममा सर्भिसिङ चाहिँ गर्नुहोस् है। टाइम टाइममा सर्भिसिङ चाहिँ गर्नुहोस्। यस्तो हुन्छ हेर्नु त ड्रम बेरिङ सेरिङ सबै गएको छ। पुरा धोचका भएको छ। हेर्नु त फोहोर हेर्नु त फोहोर। यस्तै हुन्छ है हजुरको पनि मेसिन चाहिँ टाइम टाइममा सर्भिसिङ गर्नु भएन भने यस्तै हुन्छ। हामी चाहिँ यस्तो नै हामीले फुल सर्भिसिङ गरिदिनेछौँ। के भन्छ यो सियान जस्तो पुरै फोहोर ल्याएर यस्तो फोहोर भएको छ। जुनसुकै वासिङ मेसिन छ भने पनि टाइम टु टाइम सर्भिसिङ चाहिँ गर्नुहोस्। सर्भिसिङको लागि टेक्निसियनै बोलाउनु पर्छ भन्ने छैन। फुल सर्भिसिङको लागि टेक्निसियन बोलाउनुहोस्। तर सेल्फ सर्भिसिङ घरमै गर्न सकिन्छ। त्यो केही पाउडरहरू पाइन्छ। त्यो पाउडरहरू हालेर सर्भिसिङ गर्नु भने मेसिन चाहिँ लामो समयसम्म चल्छ टिक्छ बलियो हुन्छ होइन। हेर्नु त यस्तो छ मेसिनको हालत। ल थ्याङ्क यू। यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्। मेसिन सम्बन्धी हरेक जानकारीहरू मैले दिँदै आइरहेको छु र अरू बेलामा पनि मैले दिनेछु है।